ल है धेरैजनाले वेट गरिराख्नु भएको OnePlus को 15R फोन चाहिँ नेपालमा फाइनली लन्च भइसकेको छ। यस्तो बबाल स्पेक्स छ कि यो फोनको यो भन्दा धेरै नै महँगो पर्ने OnePlus 15 छ नि त्यसलाई नै टक्कर दिन्छ कि पर्फर्मेन्समा यसले। र अब बबाल स्पेक्स सँगै OnePlusले चाहिँ नेपालमा OnePlus 15R को प्राइस पनि बबालै राखिदिएको छ है। यसको प्राइस नेपालमा 98,499 रुपैयाँबाट सुरु हुन्छ यसको 12GB र्याम र 256GB स्टोरेज भेरिएन्टको लागि। अनि अब यति धेरै प्राइस भइसकेपछि केही न केही गरी त कम्पेन्सेट गर्नै पर्यो। त्यही भएर तपाईले यो फोन किन्दाखेरि चाहिँ 1 वर्षको ब्रेकेज इन्स्योरेन्स पनि पाउनुहुन्छ र त्यसको साथसाथै 6500 पर्ने 100 वाटको OnePlus को चार्जर चाहिँ 1000 रुपैयाँमै पाउन सक्नुहुन्छ। र इफ यु प्री-बुक दिस फोन फ्रम आवर एफिलिएट पार्टनर OnePlus नेपाल तपाईले नेपालको यस्तो यो दामी रोहनले लगाएको जस्तो अफिसियल जर्सी पाउन सक्नुहुन्छ र यो 6500 रुपैयाँ पर्ने साउन्डकोरको R50i NC पनि पहिलो 5 कस्टमर्सहरूले चाहिँ फ्रीमा पाउन सक्नुहुन्छ। ल यो फोनको बारेमा अरु कुरा गर्नु अगाडि चाहिँ यसलाई अनबक्स हान्दिहालौँ है त। सो बक्स चाहिँ सानो चिटिको परेको छ अनि यहाँ सुरुमा एउटा अर्को पेपर बक्स छ जसमा चाहिँ हामीले एसेन्शियल कुराहरू पाउँछौँ जस्तै अब यहाँ सिम इजेक्टर छ, चार्जिङ केबल छ, पेपर वर्क एन्ड देन हामीसँग फोन नै छ। यो OnePlus 15R यो हामीसँग राम्रो क्युट ग्रीन कलरमा रहेको छ, मिन्ट ग्रीन भन्ने। र अब यहाँ चार्जर चाहिँ आउँदैन सो अनबक्सिङ चाहिँ यति नै हो। ल डिजाइनबाट चाहिँ यो भिडियोलाई सुरु गरौँ र यु क्यान सी हेर्दाखेरि चाहिँ यो फोनको डिजाइन चाहिँ ठ्याक्क OnePlus 15 को DNA भएको जस्तो छ कि क्यामेरा मोड्युल अनि यो राउन्डेड एजेस उस्तै नै देखिन्छ। तर हातमा लिँदाखेरि चाहिँ OnePlus 15 जस्तो कतापि छैन है। यो फोन अलि भारी छ कि स्पेशली अब म जस्तो सानो हात हुनेहरूको लागि त निकै ठुलो पनि हुन्छ। बट देन अब यदि तपाईहरुलाई चाहिँ ठुलो खालको फोन नै मनपर्छ भने चाहिँ त्यस्तो केही प्रब्लम नहुनु पर्ने हो। पछाडि चाहिँ ग्लास ब्याक छ। यो फ्रेम चाहिँ एलुमिनियमको हो र यहाँ चाहिँ तपाईहरुले IP68 अनि IP69K डस्ट एन्ड वाटर रेटिङ पाउनुहुन्छ। सो डिजाइनमा त्यस्तो अब खासै कम्प्लेन नै गरिहाल्नु पर्ने ठाउँ चाहिँ छैन। कम्प्लेन गर्नुपर्ने कुरा चाहिँ यो भिडियोमा पछि आउँछ सो एन्डसम्म हेर्नु होला। नेक्स्ट यो फोनको डिस्प्ले पनि राम्रो भन्न सकिन्छ है। हुनुपर्ने सबै कुरा छ के यसमा जस्तै अब HDR सर्टिफिकेसन, राम्रो ब्राइटनेस, गुड टच रिस्पोन्स, 165 हर्ट्ज रिफ्रेश रेट सपोर्ट सबै छ। त्यस्तो अब किचकिच गर्नुपर्ने ठाउँ चाहिँ छैन। तर अब स्पेक्स चाहिँ उस्तै भए तापनि OnePlus 15 सँग साइड बाइ साइड राखेर हेर्दाखेरि चाहिँ OnePlus 15 को डिस्प्ले बेटर भएको पाएँ मैले चाहिँ। OnePlus 15 को डिस्प्लेको अब त्यो कलर रिप्रोडक्सन नै क्या राम्रो छ कि अलि वार्म टाइपको छ भने OnePlus 15R को डिस्प्लेमा चाहिँ अलि ब्लुइश टिन्ट छ विच डज नट लुक भेरी प्लिजिङ। मैले चाहिँ अब धेरै ट्राई गरेँ है सेटिङ्समा गएर अब कलर मिलाएर तर खासै केही त्यस्तो फरक चाहिँ परेन। एनिवे OnePlus 15R को सबैभन्दा स्ट्रङ पक्ष भनेको चाहिँ यसको पर्फर्मेन्स नै हो है। यहाँ चाहिँ तपाईहरुले स्न्यापड्रागन 8 Gen 5 चिपसेट पाउनुहुन्छ जुन चाहिँ यो प्राइस रेन्जमा आउने फोन्स जस्तै स्यामसङको Galaxy S25 FE, Honorको 400 Pro और इभन नथिङको फोन 3 भन्दा चाहिँ बेटर भएको पाउनुहुन्छ कि बेन्चमार्क्सदेखि लिएर र पर्फर्मेन्स छ नि त्यो सबै OnePlus 15R मा खत्रै छ के। यहाँ स्क्रिनमा तपाईले PUBG को गेम प्ले अनि गेन्शिन इम्प्याक्ट गेम प्ले सबैको रिजल्ट्सहरू हेर्न सक्नुहुन्छ। एभरेज FPS निकै राम्रो छ। अझ 165 FPS सम्म फ्रेम इन्टरपोलेसन गरेर PUBG खेल्न सकिन्छ। सो गेम खेल्नेहरूको लागि चाहिँ लास्टै स्मुथ एक्सपिरियन्स दिन्छ यो फोनले। अनि अझै इम्प्रेसिभ कुरा चाहिँ के हो थाहा छ यो फोन खासै तात्दा पनि तात्दैन कि धेरै बेर गेम खेल्दाखेरि 40 डिग्री भन्दा बढी नै गएन क्या हाम्रो टेस्टमा चाहिँ। सो यो फोनको पर्फर्मेन्सलाई चाहिँ दामी नै छ भन्न सकिन्छ। प्लस अक्सिजन OS को एक्सपिरियन्स पनि खतरा नै छ। एकदमै अप्टिमाइज छ यो फोनको सफ्टवेयर। ल्याग भने कतै पनि छैन अनि राम्रो AI फिचर्सहरू पनि छन्। माइन्ड स्पेस भन्ने फिचर चाहिँ मलाई निकै नै मनपर्छ जहाँ चाहिँ स्क्रिनशट लिएर टेक्स्ट और भोइस मेसेज सेभ गर्न सकिन्छ। ग्यालरीमा पनि AI पोर्ट्रेट ग्लो भन्ने फिचर छ जसले यस्तो फोटोलाई यस्तो बनाइदिन्छ। AI समरी पनि छ जसमा चाहिँ अब आर्टिकलहरू समराइज गर्न प्रयोग गरिरहेको हुन्छु म चाहिँ। सो सफ्टवेयर एक्सपिरियन्स चाहिँ यहाँ निकै गुड छ भन्न सकिन्छ। साथै अब अरु एक्स्ट्रा कुराहरू हुन्छ नि जस्तै अब स्पिकरको क्वालिटी अनि माइक र ह्याप्टिक फिडब्याक पनि राम्रो छ यो फोनको। नो इश्युज एट अल। मलाई इश्यु नै लाग्ने भनेको चाहिँ मैले अघि नै पनि भनेको थिएँ नि कम्प्रोमाइज छ भनेर त्यो चाहिँ क्यामेरामा हो के। किनभने OnePlusले चाहिँ यतिको प्राइस राखिसकेपछि राम्रो क्यामेरा हार्डवेयर चाहिँ दिनु नै पर्थ्यो के। यो फोनको क्यामेरा कस्तो छ भनेर म तपाईलाई स्याम्पल देखाएर भन्छु है त। ल हेर्नुस् अलिक एभरेज फोटोहरू खिच्छ के यसले। कलर्स पनि अलि फेडेड छन् र कन्ट्रास्टी पनि छ। कहिले
कहिलेकाहीँ चाहिँ अब लाइट मिलेको बेला राम्रै फोटो चाहिँ आउँछ, तर त्यस्तो वाउ भन्ने खालको चाहिँ केही पनि छैन। मेन त अब 1 लाखको फोनमा टेलिफोटो लेन्स, त्यो जुम लेन्स हुन्छ नि, त्यो चाहिँ मिस भयो के मलाई। अब नथिङ फोन 3 र यसको पोर्ट्रेट्सहरू साइड बाई साइड हेर्नुहोस् न, नथिङ फोन 3 मा कस्तो सब्जेक्ट फोकस राम्रो छ, टक्क मिलेको छ नि त। तर OnePlus 15R ले चाहिँ त्यतिको इमेज निकाल्न सक्दैन। त्यस्तै अब यहाँ 8 मेगापिक्सलको अल्ट्रा वाइड लेन्स छ जसको आउटपुट निकै एभरेज छ, डिटेल्स पनि खासै छैन र फोटोमा कलरहरू पनि के हो के छ के। रातिको टाइममा चाहिँ अलि राम्रै फोटो खिच्छ है OnePlus 15R ले, तर त्यो बाहेक अब सेल्फीहरू एकदमै एभरेज मात्र छ, रातो बनाइदिन्छ कि स्किनलाई, अनि फेसमा स्याडोजहरू पनि राम्रोसँग मेन्टेन गर्दैन। भिडियोग्राफी साइड पनि एकदमै एभरेज मात्रै छ, भिडियोको कलरहरू ओके मात्रै छन्, स्टेबल चाहिँ स्टेबलै छ भिडियो, तर त्यस्तो सोसियल मिडियामा हालौँ भन्ने खालको चाहिँ छैन। जे होस् तपाईँले बुझ्नु नै भयो होला, OnePlus 15R को क्यामेरा चाहिँ यसको एकदमै विक पोइन्ट हो के। यो फोन भन्दा लिटरली यो 1 लाखको प्राइसमा अरू सबै फोनहरूमा बेटर क्यामेरा छ के। Honor 400 Pro, नथिङ फोन 3, पोको F8 Pro र सबैभन्दा बेस्ट क्यामेरा चाहिँ स्यामसङको S25 FE मा छ। क्यामेरा बाहेक फेरि यो फोनको अरू पक्ष जस्तै अब ब्याट्री लाइफ चाहिँ दामी नै छ है। यहाँ चाहिँ तपाईँहरूले 7400 मिलियम पावरको ब्याट्री पाउनुहुन्छ र मैले चलाएको फोनहरू मध्ये यसले मलाई वान अफ द बेस्ट ब्याट्री लाइफ दिएको छ कि। मेरो ब्याट्री युसेजको यो स्क्रिनसट नै हेर्नुहोस् न, 11 घण्टाको स्क्रिन अन टाइम दिएको छ। यो भनेको S25 अल्ट्रा र iPhone 17 Pro Max ले दिने भन्दा 30% बेटर ब्याट्री लाइफ हो। चार्जिङ पनि फास्ट नै हुन्छ है। OnePlus को 100 वाटको चार्जरले यसलाई 0 देखि 100% सम्म चाहिँ 55 मिनेट जस्तोमा फुल चार्ज गरिदिन्छ। सो हामी चाहिँ अब यो भिडियोको एन्डमा आइसकेका छौँ र यदि तपाईँलाई अन्डर 1 लाख फ्ल्यागशिप एक्सपिरियन्स चाहिएको छ भने चाहिँ दिस इज द बेस्ट अप्सन टु गेट राइट नाउ इन नेपाल। र OnePlus 15 को कम्पेरिजनमा OnePlus 15R चाहिँ 60,000 जस्तो सस्तो छ र सफ्टवेयर अनि ओभरअल एक्सपिरियन्स चाहिँ यी दुईटै फोनहरू बीच अलमोस्ट सिमिलर नै छन्। जस्ट क्यामेरा चाहिँ यो फोनको एकदमै विक पोइन्ट हो। यदि क्यामेरा तपाईँको प्रायोरिटी हो भने चाहिँ नथिङ फोन 3 और S25 FE चाहिँ तपाईँहरूको लागि बेटर अप्सन हुनसक्छ। बट यदि तपाईँ हाम्रो भिडियो एडिटर मदन जस्तै हुनुहुन्छ, ऊ चाहिँ धेरै क्यामेरा चलाउँदैन, क्याजुअली मात्र कहिलेकाहीँ ओकेजनहरूमा क्यामेरा चलाउँछ, तर उसलाई चाहिँ बेस्ट पर्फर्मेन्स चाहिन्छ, बेस्ट सफ्टवेयर, बेस्ट गेमिङ, बेस्ट डिस्प्ले अनि 2 दिनको ब्याट्री लाइफ चाहिन्छ कि। तपाईँको युज केस पनि उसको जस्तै छ भने चाहिँ तपाईँले महँगो पर्ने OnePlus 15 और 70,000 को रेन्जमा आउने OnePlus Nord 5 को सट्टा चाहिँ यो बिचको फोन OnePlus 15R लिँदा आई थिङ्क यु विल गेट द बेस्ट भ्याल्यु। ओके एभ्रिवान, यही नै थियो हाम्रो OnePlus 15R को छोटो मिठो अनबक्सिङ र रिभ्यू। तपाईँहरूको चाहिँ के विचार छ यो फोनको बारेमा तल कमेन्ट्समा हामीलाई भन्न नबिर्सिनु होला। एन्ड वाइल युआर देयर हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। यति भन्दै म प्रतिमा अधिकारीलाई बिदा दिनुहोस्। थ्याङ्क यू सो मच फर वाचिङ। आज म्याच हेर्ने कि नहेर्ने? मैं तेरे ते मर गई सजना। को यो कराउने? म हरिबहादुर फ्यान हो। यति नै हो।